हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। यहाँलाई थाहा भइसकेको कुरा हो कि कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू अनि जानकारीमूलक सामग्रीहरू बढीजसो प्रस्तुत गर्ने गर्छौँ। त्यसका साथै सरकारले स्वास्थ्य क्षेत्रमा के गरिरहेको छ, कमी कमजोरी के भइरहेका छन् त्यसको पनि चर्चा गर्ने गर्छौँ। अनि संसारको स्वास्थ्य कस्तो छ, अर्थात् संसारभरि स्वास्थ्यको क्षेत्रमा के नयाँ कुरा आइरहेका छन्, के समस्या छन्, तिनको समाधानमा विज्ञले के गरिरहेका छन् त्यो पनि खोज्ने गर्छौँ। यस अर्थमा विश्वको अनि देशको अनि हाम्रै वरिपरिको स्वास्थ्यका कुरा हुने गर्छन् यो कार्यक्रममा। हामीले स्वस्थ जीवन अपनायौँ भने मात्रै, स्वस्थ जीवनशैली अपनायौँ भने मात्रै हामीले समृद्धि पनि भेट्छौँ, सुख पनि भेट्छौँ भन्ने कुरामा दुई मत छैन। त्यसैले पनि हामीले यो कार्यक्रम पछिल्लो समयमा निकै प्राथमिकताका साथ सुरुवात गरेका हौँ। त्यसै क्रममा आज पनि उपस्थित भएका छौँ। दर्शकवृन्द, आज पनि हामीसँग केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसकै कुरा गरौँ सुरुवातमै। कोरोना भाइरसको त्रासले सिङ्गो संसार नै आक्रान्त बनिरहेको अवस्थामा विभिन्न विज्ञहरूले, विभिन्न औषधि कम्पनीहरूले यस विरुद्धको भ्याक्सिन त निकाले, परीक्षणमा आइ पनि सकेका छन् र प्रयोग पनि हुन थालिसकेका छन् ती भ्याक्सिनहरू। तर पनि अर्को डर के थपेको छ भने, अर्को चिन्ता के थपेको छ भने कोरोना भाइरसको अझ सशक्त र कडा भाइरस संसारमा देखिन थालेको छ, बेलायत लगायतका देशहरूमा देखिन थालेको छ। यो भाइरसले अझै धेरै क्षमता राख्ने हुनाले गर्दा मानिसको मृत्यु दर पनि बढ्ने भनेर विज्ञहरूले भन्दै आएका छन्। यो भाइरस वास्तवमा कस्तो हो त भनेर वैज्ञानिकहरूले यसको परीक्षण गरिरहेका छन्। यो नयाँ भाइरसको विषयमा एउटा विशेष सामग्री हामी आज प्रस्तुत गर्छौँ, जसले यो नयाँ भाइरसको विषयमा हामीलाई छर्लङ्ग पार्ने कोसिस गर्नेछ। त्यसपछि हामीले आज समेट्ने अर्को विषय हो स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा आज हामी छालाको विषयमा कुरा गर्छौँ। छालाको रोग हामीले हेर्दाखेरि सामान्य लाग्छ, यसो सुन्दा छालाको रोगले त्यति धेरै सिरियस बनाउँछ र जस्तो लाग्छ, तर होइन। छाला सम्बन्धी रोगहरू पनि अत्यन्तै सिरियस हुन्छन्। र फेरि अहिले त कोरोना भाइरसको कारणले हामीले यो सेनिटाइजर बढी प्रयोग गरिरहेका छौँ। त्यो बढी प्रयोग गर्दा कति हामीले खतरा निम्ताइरहेका छौँ कि यो पनि हामीले बुझ्नुपर्ने कुरा छ। अनि अर्को कुरा, फेरि अहिले चिसो मौसममा छालाको समस्या धेरै देखिने गर्छ। छालाका समस्याहरू के कस्ता हुन्छन्, यिनले भविष्यमा के कस्तो खतरा निम्त्याउँछन्, हामीले कसरी बस्ने जस्ता कुराहरू समेटेर तयारी पारिएको स्वास्थ्य संवाद पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी दर्शकवृन्द, हामीले बारम्बार यहाँलाई भन्दै आएका छौँ कि कार्यक्रममा हामी छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गर्छौँ, जुन साङ्गीतिक पनि हुने गर्छन्, ती पनि आज रहनेछन्, जसले कार्यक्रमलाई थप आकर्षक पनि बनाउँछन् अनि जानकारीमूलक पनि बनाउँछन्। त्यसपछि हामीले समेट्ने अर्को विषय रहेको छ आज चिसो मौसममा हामीले कसरी बच्ने भन्ने विषय। चिसो मौसम छ, विशेष गरी ज्येष्ठ नागरिक बालबालिकाहरूले यो समयमा धेरै ख्याल गर्नुपर्छ, दीर्घ रोगीहरूले धेरै ख्याल गर्नुपर्छ। चिसोले निमोनिया पनि गराउने सम्भावना बढी हुन्छ। कोरोना भाइरसको संक्रमण भएका व्यक्तिहरूलाई निमोनियाले सताउने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा पनि चिसो मौसममा कसरी बच्ने यो पनि आज विशेष सामग्री हामी प्रस्तुत गर्दैछौँ। यसरी हामीसँग आज फरक सामग्रीहरू रहेका छन्। सुरुमा भने कोरोना भाइरसको नयाँ प्रजातिको विषयमा हामीले तयार पारेको यो रिपोर्ट एकैछिन हेरौँ।
विश्व स्वास्थ्य संगठन WHO नयाँ प्रकारको कोरोना भाइरसका कारण सन् 2020 भन्दा 2021 झन कठिन हुन सक्ने जनाएको छ। संक्रमण क्षमता निकै उच्च रहेको भाइरसको नयाँ प्रकार बेलायत सहित 50 भन्दा बढी देशमा फैलिसकेको छ। कोरोना भाइरसको नयाँ प्रकार पहिलेको भन्दा बढी संक्रामक र घातक रहेको पाइएको छ। नयाँ भाइरसका कारण बेलायतमा दैनिक मृत्यु हुनेको संख्या बढ्न थालेको छ। दक्षिण अफ्रिकामा देखा परेको भाइरसको प्रकार 20 देशमा फैलिसकेको छ। केही समय अघि बेलायतमा देखिएको जस्तै अफ्रिकामा पनि अघिल्लो प्रकारको भाइरस भन्दा यो छिटो विस्तार हुने क्षमताको रहेको वैज्ञानिकहरूले जनाएका छन्, जसका कारण अफ्रिकी क्षेत्रमा चिन्ता थपिएको छ। यसैगरी जापानमा वैज्ञानिकहरूले नयाँ प्रकारको भाइरस पत्ता लगाएका छन्। नयाँ प्रकारको भाइरसले अन्य प्रकारका कोरोना भाइरसलाई तीव्र गतिमा विस्थापित गरिरहेको छ। हालै विकसित खोपहरू समेत नयाँ प्रकारका लागि पनि प्रभावकारी हुने विज्ञहरूले जनाएका छन्। वैज्ञानिकहरू बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा पाइएका नयाँ प्रकारको प्रभाव खोपमा कस्तो पर्छ भनेर अध्ययन गरिरहेका छन्। कोरोना भाइरसको नयाँ प्रकार पहिलेको भन्दा धेरै संक्रामक रहेको तथ्यहरूका बीच WHO कोरोना भाइरसका कारण सन् 2020 भन्दा 2021 झन कठिन हुन सक्ने चेतावनी दिएको हो। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोर्नी विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोर्नीको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनु साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हार्ट जोर्नी खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हार्ट जोर्नी डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ, हार्ट जोर्नीमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर
चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन् हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। अंगदान महादान मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईहरूले नि। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो। र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ। र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा खोक्दा बल गरेर कन्दा, भारी बोक्दा हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। दर्शकबिन, छाला अर्थात् हाम्रो शरीरको बाहिरी अङ्ग। छाला अर्थात् बाहिरी अङ्गमा कुनै समस्या भयो भने त्यति ठुलो समस्या पर्ला र जस्तो लाग्छ, तर होइन। छालाका क्यान्सर लगायतका विभिन्न समस्या भयो भने हामीले ज्यानै पनि गुमाउन सक्छौँ। फेरि चिसो मौसममा छालाको समस्या धेरै आउने पनि गर्छन्।
अनि कोरोना भाइरसका लक्षणहरू छालामा पनि कति देखिएका पनि उदाहरण भेटिएका छन्। यस अर्थमा छाला सम्बन्धी रोग अनि छाला भनेको चाहिँ हामीले हेरचेक्राइ गर्नु नहुने अङ्ग हो भन्ने कुरामा दुईमत छैन। त्यसो भए छालाका रोगहरू के हुन्छन्, तिनलाई हामीले समयमै विचार गरेनौँ भने हाम्रो भविष्यमा तिनले कस्ता खतरा निम्त्याउन सक्छन् लगायतका कुराहरू समेटेर हामीले आज संवाद गरेका छौँ। अर्थात् एकजना चर्मरोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। आजको स्वास्थ्य संवाद अब हामी एकैछिन त्यही नै प्रस्तुत गर्छौँ। छालाले शरीरलाई भित्री संक्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छन्। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक हुन्छ। जाडो मौसम छालाको लागि अनुकूल मानिँदैन। यसबेला बाहिरी वातावरण सुक्खा हुन्छ, यसले छालामा सोझै असर गर्छ। जाडोयाममा छालाको सौन्दर्य कायम राख्न बढी सजग हुनुपर्छ। उमेर अनुसार छालालाई स्याहार गर्न सकिन्छ, किनभने हरेक उमेरमा छालाको अवस्था अलग अलग हुन्छ। उमेर अनुसार छालाको स्याहार गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञ डाक्टर स्मृति श्रेष्ठसँग संवाद गरेका छौँ। छालामा देखिने विभिन्न समस्याहरूमा हजुरको चिसोमा देखिने समस्याहरूमा केही छालाका रोग पनि हुन्छन् भने केही चाहिँ छालाको रोग नभइकन छालाका विभिन्न ड्राइनेस अथवा सुक्खापना सम्बन्धित केही समस्याहरू मात्रै हुन्छन्। पहिला म छालाको रोगबाटै सुरु गर्न चाहन्छु। छालामा देखिने सबभन्दा कमन रोग, सबैभन्दा धेरैजनामा हुने रोगलाई चाहिँ सोरियासिस भनिन्छ। सोरियासिस भनेको एउटा कत्ले रोग हो जुन चाहिँ जाडो महिनामै बेसी हुन्छ र यो चाहिँ तपाईँको यसमा चाहिँ छालाले कत्ला काँचुली फेर्दाखेरि चाहिँ ढिलो ढिलो फेर्ने भएको हुनाले कत्ला कत्ला बस्ने रोग हो। यसमा चिलाउने, रातो हुने, डाबरहरू आउने र कहिलेकाहीँ भर्नै गर्नुपर्नेसम्म पनि समस्या हुनसक्छ। त्यसैले यस्तो रोग भएको व्यक्तिहरूले चाहिँ जाडो महिनामा डक्टरलाई एक्चुअली सल्लाह लिएको राम्रो हुन्छ। त्यो बाहेक नर्मली जाडो भएर ड्राइनेस मात्र भएर देखिने समस्याहरूमा चाहिँ तपाईँको कसैको चाहिँ ओठ फुट्ने, कसैको हातखुट्टा फुट्ने होइन, अनि कसैको चाहिँ चिसोले औँलाहरू सुन्निने, जसरी भर्खरको यङ केटीहरूमा चाहिँ औँलाको नङको टुप्पाहरू सुन्निने, त्यसमा घाउहरू हुने, पानी निक्लिने, चिलाउने बेथाहरू हुने जस्ता समस्याहरू हुन्छन्। रोगको लागि चाहिँ उपचार चाहिँ के छ त? हजुर कत्ले रोग चाहिँ हजुरको छालाको शरीरको कुन भागमा छ एउटा त्यसमा डिपेन्ड गर्छ। अर्को चाहिँ कति प्रतिशत भाग इन्भल्भ छ, जसरी हजुरको शरीरको 10% भन्दा कम भागमा मात्रै छ कि धेरै भागमा छ, हत्केलामा छ कि जिउमा छ, त्यो अनुसारको क्रिम्सहरूको स्ट्रेन्थ पनि फरक पर्छ र कति अवधि प्रयोग गर्ने त्यो पनि फरक पर्छ। र यदि शरीरको धेरै भाग इन्भल्भ हुँदै गएको छ भने त्यसमा खाने चक्कीहरू हुन्छ, एक थरी चक्की हुन्छ जुन चाहिँ खाएर घाममा देखाउने, त्यसले चाहिँ उपचार मात्र गर्दैन कि एउटा प्रिभेन्सन पनि दिन्छ। सो त्यो चक्कीहरू गर्ने भयो। र यो धेरै नै भएमा चाहिँ शरीरको ठुल्ठुलो भागमा इन्भल्भ भयो, फर इक्जाम्पल हजुरको 90% अफ बडी सर्फेस एरियामा इन्भल्भ भयो भने त्यतिखेर चाहिँ अस्पतालमै भर्ना भएर हजुरले तेलहरू लगाएर डक्टरको औषधिहरू नै प्रयोग गर्ने नै हुन्छ। अब छालाको चाहिँ विशेष गरेर धेरै देखिने समस्या भनेको चाहिँ अझ टिनेजरहरूमा चाहिँ पिम्पल्सको समस्या देखिन्छ कि यो चाहिँ खास किन आउँछ पिम्पल्स चाहिँ? पिम्पल्सलाई हामीले खास रोग भन्दा पनि एउटा डिसअर्डर मात्रै मान्छौँ। त्यो भनेको चाहिँ तैलीय छाला हुने व्यक्तिहरूमा चाहिँ तपाईँको विभिन्न कीटाणुहरूले गर्दा छालामा देखिने कीटाणुहरू र तैलीय छालाको कम्बिनेसनले गर्दा हुने हो। नर्मली अप टु 85% इन्डिभिजुअल्समा चाहिँ यो नर्मल नै हुन्छ। हजुरको जसरी एउटा एज लिमिट हुन्छ, पहिलाको ट्रेन्ड के थियो भने हजुरको 8-10 वर्ष अगाडि हेर्दा पनि डन्डीफोर आउने चाहिँ 12, 13, 16 वर्ष कटेपछि मात्रै सुरु हुन्थ्यो र 21 देखि 25 वर्षको उमेरमा यो हराउँथ्यो पहिलाको कुरा गर्दाखेरि। एन्ड द्याट वाज नेचुरल एक्ने होइन, त्यसलाई चाहिँ नर्मल एक्ने वल्ग्यारिस भनिन्छ। तर अहिलेको ट्रेन्ड हेर्नु पर्दाखेरि चाहिँ भर्खरको बच्चाहरू इभन 9-10 वर्षको बच्चाहरूबाट पनि यो सुरु हुन्छ। यो सानो बच्चाहरूको प्युबर्टी भनिन्छ, जसलाई वयस्क अवस्था चाहिँ अहिलेको जेनेरेसनको बच्चाहरूको छिटो सुरु हुन्छ होइन। सो यो चाहिँ वयस्क अवस्थामा हर्मोन्सहरूको इन्फ्लुएन्सले आउने भएको हुनाले 9-10 वर्षको बच्चाहरूदेखि लिएर हजुरको 25 वर्ष कटिसकेपछि 30 वर्ष 35 वर्षमा पनि आइरहेको छ। सो मैले भन्नुपर्दा चाहिँ पिम्पल्सलाई म दुई थरीमा विभाजन गर्न चाहन्छु। एउटा चाहिँ नेचुरल एक्ने भयो जुन उमेरले आउँछ, तैलीय छाला हुने व्यक्तिहरूलाई आउँछ। अर्को चाहिँ तपाईँको बाहिरको इन्भाइरोमेन्टल ट्रिगर्सले गर्दा अथवा शरीरमा नै केही समस्या भएर आउँछ। जसरी इन्भाइरोमेन्टल ट्रिगर्सहरूले आउने एक्ने भनेको पोल्युसन भयो, मेकअप भयो, हजुरले राति मेकअप नखोलिकन सुत्नुभयो भने त्यसले छालाको तेल बन्ने ग्रन्थीहरू थुनिएर पोर्सहरू क्लग भएर आउने भयो भन्ने चाहिँ इन्टर्नल डिजिज। अहिले मोर रिसेन्टली चाहिँ मैले एकदम धेरैजना लेडिजमा स्पेसली इन्टर्नल डिजिजले
प्रकारको एक्नेहरू देखेको छु, जसरी तपाईँको अन्डकोशको समस्या भयो, त्यो बाहेक कोलेस्ट्रोलको समस्या एकदम सरप्राइजिङली लिन भर्खरको नानीहरूमा होइन 22 वर्ष 25 वर्षको नानीहरूमा फ्यामिलीमा कोलेस्ट्रोल हुने व्यक्तिहरूमा चाहिँ उहाँलाई पनि कोलेस्ट्रोल भएर कोलेस्ट्रोलको समस्याले देखेको छु। मोर रिसेन्टली मैले डायबिटिज हुने अवस्था एउटा हुन्छ जसलाई हामी इन्सुलिन रेजिस्टेन्स भन्छौँ, त्यो भनेको चाहिँ डायबिटिज भइसकेको छैन तर त्यो सुगरलाई नर्मल राख्नलाई शरीरको हर्मोनले बढी काम गर्नु परिरहेको छ। भनिसकेपछि पिम्पल्स आउने समस्या चाहिँ अन्य जस्तो डायबिटिजको कारणले होइन अन्य रोग छन् भने पनि त्यो अनुहारमा जुन पिम्पल्समा चाहिँ त्यो कारणले गर्दा आउँछ भन्ने पनि देखियो होइन। यो त पिम्पल्सको कुरा भयो डाक्टर साहब। अब अर्को चाहिँ अनुहारमा आउने चाउरीपना होइन, जुन एउटा एज कटेपछि त एउटा चाउरिन्छ होइन, त्यो एज सँगसँगै जुन उमेरमा नै चाउरीपना देखिन्छ नि, यो चाहिँ कस्तो खालको समस्या हो? हजुर, अब हजुरले भन्नुभएको उमेर नपुग्दै देखिने चाउरीपनालाई प्रिमेच्योर एजिङ भनिन्छ होइन। सो उमेर नपुग्दै देखिने भनेको मतलब धेरै जसो हामीले चाहिँ 25 वर्षभन्दा सानो उमेरमा देखियो भने त्यसलाई चाहिँ प्रिमेच्योर एजिङ भनिन्छ। यसको विभिन्न कारणहरूमा सबभन्दा पहिलो कारण त सनको किरण नै हो, किनभने हाम्रो एजिङ दुई प्रकारको हुन्छ, एउटा भित्री एजिङ अर्को बाह्य एजिङ होइन। सो बाह्य एजिङ धेरै हुने मान्छे, घाममा धेरै बस्ने मान्छेहरूलाई चाहिँ सनको लाइटले गर्दाखेरि चाहिँ डिप लाइन्स, हामीले जसलाई कोर्स लाइन्स भनिन्छ, त्यस्तो रिङ्कल्सहरू देखिन्छ। सो पहिलो कारण घाम नै हो। सो सन प्रोटेक्सन हो त्यसको लागि गर्न सकिने। त्यो बाहेक अब हजुरको लाइफस्टाइलमा हुन्छ, कोही मान्छे यस्तो यस्तो मात्रै गरेर बस्ने बानी छ, कसैको एकदम हाँस्ने बानी छ, हजुरले शरीरको कुनै भाग चाहिँ धेरै चलाउनुहुन्छ भने त्यस्तो गर्दा पनि आउँछ। भनिसकेपछि अब जस्तो त्यसबाट बच्ने उपाय भनेको चाहिँ जुन एजभन्दा अगाडि नै चाउरीपन देखिन्छ भनेदेखि बच्ने उपाय भनेको चाहिँ घाममा नदेखिने मात्रै हो अथवा त्यसको उपचारमै लाग्नुपर्छ, के छ त्यसमा चाहिँ? हजुर, अब यसमा चाहिँ कस्मेटिसियन्सहरूको चाहिँ अब देयर इज अ डिभाइडेड ओपिनियन होइन। सर्टेन मान्छेहरूले चाहिँ तपाईँ 20 वर्ष 21 वर्षबाट नै बोटक्स सुरु गर्नु भनिन्छ होइन। र मैले एउटा रिसेन्ट एकदम इन्ट्रेस्टिङ आर्टिकल पनि पढेको थिएँ कि हजुरले मेडिकल आर्टिकल थियो त्यो होइन, बाई अ भेरी रिनाउन्ड डक्टर, अनि त्यसमा चाहिँ हजुरले 22-23 वर्षदेखि नै बोटक्स सुरु गर्नुभयो भने उसले चाहिँ रिङ्कल मात्र घटाउँदैन कि हजुरको छालामा जुन एउटा दोस्रो सतहमा हुने कोलाजेन हुन्छ जसले चाहिँ रिङ्कल हुनबाट जोगाउँछ, सो त्यो कोलाजेनको सतहलाई पनि त्यसले समयसँगै राम्रो गर्दै रहेको चाहिँ देखिएको छ। सो हजुरलाई रिङ्कल हुनु नै छैन भने चाहिँ म चाहिँ मेडिकल थेरापीमै जानु भन्छु होइन, किनभने त्यो भनेको एकदमै सेफ उपचार होइन। हाम्रो समाजमा पनि कस्तो भनाइ छ भनेदेखि हामीले 30 वर्षभन्दा कम उमेरको व्यक्तिले चाहिँ खास 30 वर्षसम्म त राम्रै हुन्छ नि छाला, 20 वर्षको उमेरमा राम्रै हुन्छ नि, किन स्याहार गरिरहनु पर्यो भन्ने खालको एउटा भनाइ पनि छ होइन। अब जस्तो यहाँले चाहिँ जुन केयर गर्दाखेरि 20-21 वर्षदेखि नै सुरु गर्नुपर्छ भन्ने कुरा पनि आयो होइन। अब कतिले चाहिँ अब त्यो चाउरीपना हटाउनको लागि चाहिँ 40 वर्षदेखि सुरु गर्नुहुन्छ कि, भनिसकेपछि यसलाई त हाम्रो एज हुँदादेखि नै होइन सुरु गर्नुपर्ने रहेछ होइन, त्यसरी बुझ्दा भयो? हजुर, म एउटा सानो तथ्य राख्न चाहन्छु होइन। हामी 16 वर्ष कटेपछि हाम्रो छालाले कोलाजेन बनाउने उनको जुन एउटा रेट हुन्छ त्यो चाहिँ 1%ले घट्न थाल्छ, भनेको मतलब 16 वर्ष कट्ने बित्तिकै हाम्रो एजिङ सुरु हुन्छ कि। सो जुन हामीले चाहिँ छालामा नदेखेसम्म त्यसलाई हामीले एक्ट गर्दैनौँ। तर वाट वी सुड नो कि हजुरको छालाको चाउरीपनाबाट बच्ने हो भने चाहिँ समयमा नै हजुर अब बोटक्समै जानुपर्छ, सुईमै जानुपर्छ भन्ने होइन कि, तर मेन भनेको हजुरले भन्नुभएको उमेर जुन छ 20 देखि 30 वर्ष, त्यो उमेरको व्यक्तिको लागि सबभन्दा जरुरी चिज भनेको सन प्रोटेक्सन, सनस्क्रिन र मोइस्चराइजर। यो चाहिँ उहाँहरूले एकदमै रिलिजियसली फलो गर्नुभयो भने र घामबाट बच्नुभयो भने त्यो पनि इनफ हुनसक्छ। हजुर, अब छाला राम्रो बनाउनको लागि, चम्किलो बनाउनको लागि होइन एउटा सुन्दरता भन्ने साथै सुरुमा त उसको एउटा छाला कस्तो छ भन्ने कुरामा नै हुन्छ होइन, धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सुन्दरतामा। अब यो कसरी बस्ने, छालामा आउने जुन पिम्पल्सबाट कसरी बस्ने होइन, चायापोतोबाट अनि चाउरीपनबाट कसरी बस्ने भन्ने कुरा त रह्यो, र स्किन राम्रो बनाउनको लागि खानपानले, हाम्रो बानी व्यवहारले, हाम्रो दिनचर्याले चाहिँ कस्तो प्रभाव पारिरहेको हुन्छ डाक्टर साहब यसमा चाहिँ? हजुर, पक्कै पनि हजुरले भन्नुभएको जस्तो यो आफूले स्याहार्ने, स्किन स्याहार्ने मात्र भन्दा पनि खानेकुरा, हजुर कति बजी सुत्नुहुन्छ, कति राम्रो सुत्नुहुन्छ, मोबाइलमा कति बेर अनुहार लिएर मोबाइल लिएर कति बेर बसिन्छ, यो सबै चिजले म्याटर गर्छ होइन। हजुरको स्लिप आवर्स चाहिँ मेनली चाहिँ हजुरको 11 देखि 4 बजीसम्मको स्लिप चाहिँ एकदमै जरुरी हुन्छ। यतिखेर सर्टेन रसायनहरू बन्छ जसले चाहिँ हाम्रो छालालाई रिपेयर गर्छ, इभन हाम्रो कपाललाई पनि रिपेयर गर्छ। सो धेरै नसुत्ने व्यक्तिहरूमा पनि कपाल चाँडो फुल्ने, छाला चाँडो चाउरी पर्ने हुनसक्छ। त्यो बाहेक खानपानमा कुरा गर्नु पर्दाखेरि हामी सबैलाई थाहा भयो कि जसरी फलफुलहरू भयो,
यो सागपातहरू भयो, हजुरको मसरुम हुन्छ, एभोकाडो हुन्छ हैन, देयर आर सर्टेन फुडहरू हुन्छ के जसले चाहिँ छालालाई हजुरको इभन तपाईँको यो फिस ओइल हैन, फिस खाँदाखेरि ओमेगा 3 फ्याटी एसिड युक्त खानेकुराहरू खाँदाखेरि यिनीहरूले चाहिँ हजुरलाई एजिङबाट केही हदसम्म बचाउन सक्छ। यसमा भनेपछि खानाले पनि महत्त्वपूर्ण भूमिका यसमा खेल्यो हैन। अब यो त स्क्रिनमा देखिने समस्या भयो, अब हाम्रो कपालले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हैन। कपालमा अहिले विशेष गरेर जाडोको समयमा चाहिँ ड्यान्ड्रफ देखिन्छ के महिलामा पनि पुरुषमा पनि। यो जाडोमा चाहिँ के कारणले गर्दा देखिन्छ र यसको उपचार चाहिँ के हुन सक्छ? हो, पक्कै पनि ड्यान्ड्रफ चाहिँ विन्टरकै समस्या हो हैन। एउटा चाहिँ यो एज रिलेटेड हुन्छ, उमेर अनुसार हुन्छ। ड्यान्ड्रफको चाहिँ 3टा उमेर हुन्छ भन्छ कि एउटा चाहिँ सानो 2 वर्षभन्दा सानो बच्चामा, अर्को चाहिँ हामी जब एडल्ट हुन्छौँ त्यतिखेर, अर्को चाहिँ 35-36 वर्ष पढिसकेपछि आउँछ। र यो जाडोमै बढ्ने कारण चाहिँ के हो भने हाम्रो छालाको जुन एउटा टर्नओभर रेट हुन्छ, छाला फेरिने क्रम, त्यो चाहिँ जाडोमा अलिकति कम हुन्छ है। त्यसले गर्दा पनि हो र तपाईँको इन्भाइरोमेन्ट पनि अलिकति जाडोमा ड्राइङ किसिमको इन्भाइरोमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यो कत्लाहरू बढी भिजिबल हुन्छ। यो इयर चाहिँ मेरो एक्सपिरियन्समा पनि अघिल्लो वर्षहरूभन्दा यो कोभिडले गर्दा जुन हामी घरभित्रै बसिरहेका छौँ त्यसले गर्दाखेरि पनि यो वर्ष चाहिँ चाया चाहिँ एकदमै बढेको छ। मैले भन्नुपर्दा पहिलाभन्दा 50% भन्दा बढेको छ। सो यसको कारण चाहिँ एउटा फङ्गस हो। हाम्रो कपालमा एउटा फङ्गस हुन्छ म्यालेसिजिया भन्ने, त्यो फङ्गसले चाहिँ तेल खानु पायो अथवा इन्भाइरोमेन्टलाई उसलाई फेभरेबल भयो भने चाहिँ फङ्गस र बडीको इम्युन रेस्पोन्सले मिलेर गर्ने चिज हो ड्यान्ड्रफ भन्ने चिज। यसलाई चाहिँ सजिलो छ योबाट बच्नलाई। सबभन्दा सजिलो उपाय भनेको मेडिकल ग्रेडको मेडिकल एन्टी ड्यान्ड्रफ स्याम्पू चाहिँ रेगुलरली प्रयोग गर्नुभयो भने त्यसले त्यसबाट बचाउँछ। नुहाउने हाम्रो तौल तरिकाहरू हुन्छ नि, स्याम्पू लगाउने अनि साबुन लगाउने, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ यो? अफकोर्स, एकदमै हजुर। अब यसको स्याम्पू कस्तो किसिमको स्याम्पू हो, त्यो चाहिँ कस्तो किसिमको स्क्याल्पलाई सुट गर्छ र त्यो स्क्याल्पलाई सुट गर्ने स्याम्पू हजुरको यो कपालको रेसालाई पनि सुट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ यो डिफ्रेन्ट चिज हो हैन। यो चाहिँ धेरैजनालाई थाहा नहोला यो कुरा। जसरी हजुरलाई एकदमै ड्यान्ड्रफ छ र एन्टी ड्यान्ड्रफ स्याम्पू प्रयोग गर्नुभयो भने उसले स्क्याल्पको जुन छाला छ, कपालको छाला, त्यसलाई चाहिँ सफा राख्छ। तर कपाल जुन हाम्रो रेसाहरू छ त्यसलाई चाहिँ उसले फ्रिजी गराउन सक्छ अथवा जर्र खालको देखाउन सक्छ। त्यसैले त्यो ब्यालेन्स स्ट्राइक गर्नको लागि हजुरले हप्तामा 2 चोटि एन्टी ड्यान्ड्रफ स्याम्पूले नुहाउने यदि ड्यान्ड्रफ छ भने, अनि अर्को 1-2 चोटि हजुरले नर्मल अथवा जेन्टल प्याराबिन फ्री सल्फेट फ्री स्याम्पूहरूले नुहाउने हैन। सो यो चाहिँ एकदमै ब्यालेन्स स्ट्राइक गर्नको लागि चाहिँ एकचोटि कपालै हेरेको राम्रो हुन्छ। र त्यो बाहेक कपालको लागि यो कपाल तलको जुन रेसा हुन्छ, यो रेसाको स्वस्थ रेसाको लागि चाहिँ हामीले स्याम्पू गरेपछि अनिवार्य रूपले कन्डिसनर प्रयोग गर्नु जरुरी छ। भनेपछि कन्डिसनर पनि प्रयोग गर्न पर्यो हैन। हामीले नुहाउँदै पहिला स्याम्पू गरेर त्यसमा त्यो भयो भने चाहिँ हाम्रो ड्यान्ड्रफ हट्छ हैन। हजुर, अब जस्तो यहाँ डर्माटोलोजिस्ट पनि हुनुहुन्छ हैन, हेयर ट्रिटमेन्ट जुन ट्रान्सप्लान्ट पनि गर्नुहुन्छ, त्यसको बारेमा अब पछिल्लो समय कति महिला पुरुषले पनि हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ हैन, त्यसको साइड इफेक्टहरू चाहिँ कतिको हुन्छ? के पनि सुनिन्छ भने हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ ब्रेनमा पनि असर पर्छ भन्ने कुरा पनि सुनिँदै आएको छ। खास यथार्थ चाहिँ के हो? हजुर, यो रमाइलो कुरा हो यो हामीलाई सुन्दाखेरि चाहिँ हैन। तर मान्छेहरूलाई चाहिँ यो कुराले साँच्चीकै डर बसेको हुन्छ। कपाल र छाला भनेको सबभन्दा बाह्य अङ्ग हो र यसको डेप्थ भन्नुपर्दा एक्ज्याक्टली 3 to 4 मिलिमिटर्स भन्दा तल हुँदैन हैन। 3 देखि 4 मिलिमिटरको सतहमा कपाल र छाला बसेको हुन्छ र हाम्रो टाउकोमा चाहिँ कपालको छाला भन्दा मुनि अर्को 4वटा लेयर हुन्छ जसमा चाहिँ एउटा हड्डी जस्तो हुन्छ र त्यसको भित्र मात्रै बोन हुन्छ। सो भनेपछि 5वटा सतह कटेर त्यो हड्डी कटेर मात्र ब्रेन हुने भएको हुनाले त्यहाँसम्म त हामी पुग्दैनौँ र यो नितान्त सेफ अपरेसन हो। यसलाई माइनर सर्जरीमा गनिन्छ। हेयर ट्रान्सप्लान्टबाट यदि कसैलाई साइड इफेक्ट हुन्छ भने चाहिँ त्यो चाहिँ हजुरको ट्रान्सप्लान्ट गर्ने व्यक्ति अथवा डक्टरको एक्सपिरियन्स नभएको नै मान्नुपर्छ। त्यो नजानेकै मान्नुपर्छ हजुर, अदरवाइज यसले साइड इफेक्ट गर्दैन। हामीले दिनचर्या कस्तो अपनाउनुपर्छ? त्यो हेयर ट्रान्सप्लान्ट गरिसकेपछि त एउटा उपचारै जस्तो गरियो नि आयो होइन। हामीले टाउकोको त एउटा त्यो भागमा एउटा कपाल रोप्ने भनिसकेपछि त उपचार नै गरियो होइन। एक किसिमले बिरामी नै भनेर पनि बुझ्दा होला कि के हो यसमा? यसलाई बिरामी भनेर हामीले मान्दैनौँ। जसरी हामीले हेयर ट्रान्सप्लान्ट गऱ्यौँ भने ट्रान्सप्लान्ट गर्नुभएको व्यक्ति ट्रान्सप्लान्ट सकिएपछि आफै हिँडेर उठेर आफै ड्राइभ गरेर पनि घर जान सक्नुहुन्छ कि। यसमा दुखाइ खासै हुँदै समस्या होइन यो, किनभने यसमा जुन
फ्लुइडहरू प्रयोग हुन्छ त्यसले यसलाई दुखाइरहित बनाउँछ। र यसमा एउटै चिज ध्यान दिनुपर्ने चाहिँ सबभन्दा जरुरी चिज चाहिँ हजुरले अब हामीले यहाँ टन्न पानीको प्रयोग गरेका हुन्छौँ, त्यसैले निहुरिन भएन होइन। निहुरियो भने चाहिँ आँखाहरू चाहिँ 5 देखि 7 दिनसम्म सुन्निन सक्छ। त्यो ननिहुरिनको लागि र आँखा नसुन्निनको लागि हामीले टेपहरू प्रोभाइड गरेका हुन्छौँ एउटा। अर्को चाहिँ उहाँहरूले निहुरिन भएन र औषधिहरू राखेका हुन्छन् केही दिनलाई। र यसमा उहाँको दिनचर्यामा रेगुलर डेली उहाँको उसमा रेस्ट्रिक्सन्स भनेको चाहिँ अब बाहिर धेरै उफ्रेर हिँड्नु भएन, धेरै बाहिर हजुरको हेभी एक्सर्साइजहरू गर्नु भएन होइन। अनि 7 दिनदेखि 10 दिनसम्म क्याप लगाउनु भएन, 2 हप्तासम्म हेलमेट लगाउनु भएन। अनि यो पानी चाहिँ जुन कपाल जुन हुन्छ यो त हामीले नयाँ जस्तै त हो नि, बिरुवा जस्तै हो। सो यसलाई पानी चाहिन्छ कि इट निड्स नरिसमेन्ट। सो पहिलो हजुरको 1 विक जति चाहिँ पानी चाहिँ 2 देखि 3 हप्तामा हामीले नर्मल सलाइन भन्छौँ जसलाई मेडिकल पानी हुन्छ, त्यसलाई चाहिँ उहाँले नियमित रूपमा चलाउनुपर्छ। कति दिनसम्म त्यो पानी चलाउनु पर्ने चाहिँ? हजुर त्यो 5 देखि 7 दिनसम्म हुन्छ, हेरेर 7 दिनसम्म भनिसकेपछि हेयर ट्रान्सप्लान्ट गरेको कति महिनासम्म चाहिँ आफू केयरफुल भएर बस्नु पर्यो त त्यसमा? मेन भनेको 1 महिना, पहिलो महिना जरुरी छ होइन। 1 महिना चाहिँ धेरै कुराबाट बच्नु पर्यो। इभन हजुरको डिरेक्ट सावर समेत नलिनु भन्छ कि, तातो सावर डिरेक्टली टाउकोमा नलिनु, हामीले पानी हालेर कसरी हाल्ने भनेर सिकाउँछौँ। त्यो मेन चाहिँ 1 महिना भयो। तर जसरी टाउकोमा अब पिड्काहरू आउनु भएन, डन्डीफोर जस्तो सानसानो घाउहरू आउनु भएन, त्यो नआउनलाई चाहिँ 3 देखि 4 महिनासम्म नै हेर्नुपर्छ। 4 महिनाको अवधि चाहिँ उसले जुन आफ्नो केयरमै लाग्नु पर्यो होइन। त्यस बिचमा चाहिँ हामीले बाहिर जस्तो घामको प्रकाशमा हिँडडुल गर्ने खालको चाहिँ गर्नु भएन होइन। अथवा कतिसम्म गर्न मिल्यो कतिसम्म गर्न मिलेन? 1 महिनासम्म चाहिँ डिरेक्ट सनलाइट पनि सकेसम्म नगर्नु भन्छौँ हामी चाहिँ। त्यो ग्राफलाई सुकाउन सक्छ, त्यही भएर कतै बुकहरूमा पनि लेखेको हुन्छ। सो 1 महिनासम्म चाहिँ डिरेक्ट सनलाइटमा नजानु होला भन्छ। 4 महिनासम्म चाहिँ हामीले नुहाउने कुरामा हरेक कुरामा ध्यान दिनु पर्यो होइन। अब खानेकुरामा भन्नाले कस्तो कस्तो? हजुर अब यो नयाँ कपाल हो नि त, सो त्यो नयाँ कपाल त्यो त बेबी हेयर्स हो। सो उसलाई त नरिसमेन्ट चाहिन्छ। सो भर्खर नयाँ कपाल आउन चाहिँ हजुरको 2 देखि 4 महिनामा बल्ल राम्रोसँग नयाँ कपाल आउन सुरु हुन्छ। सो त्यो नयाँ कपाललाई चाहिँ नर्मल्ली अरू बेलामा भन्दा अलिकति पोषणयुक्त खानेकुरा बेसी चाहिन्छ। त्यो हिसाबले हजुरले अघि मैले भनेका जुन खानेकुराहरू थिए त्यो खानेकुरा प्लस कुनै पनि तपाईँको हेल्दी फुडहरू, एन्टिअक्सिडेन्ट रिच फुडहरू चाहिँ हामीले बढी खानुपर्छ। त्यसमा हामीले जेनरली पेसेन्टहरूलाई लिस्टै बनाएर दिन्छौँ, जसरी काजु किसमिसहरू भयो होइन, हजुरको केरा भयो, अनि त्यसपछि एभोकाडो अघि भनिहालेँ होइन, अनि कालो मसरुमहरू, ब्रोकोली, क्याबेजहरू, मासु, फिस, त्योहरू चाहिँ बढी खायो भने राम्रो हुन्छ। 4 महिना पछाडि चाहिँ नर्मल अरू बेला जस्तो नै हुन्छ, केही फरक पर्दैन त्यस पछाडि चाहिँ होइन। जस्तो हामीले जुन नेचुरल कपालमा अरू बेला स्याम्पू गर्दाखेरि अनि पार्लरमा गएर हामीले कपाल काट्दाखेरि जुन केही नै सोच्नु पर्दैन नि, सबै कपालको मात्रै। 1 महिनापछि सेभहरू गर्न मिल्छ। हजुर सबै गर्न मिल्छ। 1 महिना पछाडि चाहिँ सबै त्यो गर्न मिल्यो होइन। अब त्यो कपाल ट्रान्सप्लान्ट गर्दा चाहिँ अब खानेकुराहरूमा पनि धेरै नै 4 महिनासम्म चाहिँ ध्यानै दिनु पर्यो होइन। हजुर हामीले चाहिँ 6-7 महिना नै खानेकुरालाई चाहिँ ध्यान दिनु भन्छौँ, किनभने कपाल नयाँ पलाउने क्रम त रहिरहन्छ नि त, 6 महिना 9 महिनासम्म रहिरहन्छ कसैको। सो त्यो टाइम ड्युरेसनलाई फुड चाहिँ अलिकति ध्यान दिनु नै भन्छौँ हामीले। पछिल्लो समय चाहिँ यो जुन चर्चामै आएको कुरा होइन, सुन्दरताको कुरामा लेजर सर्जरी भन्छ नि डाक्टर साहब, यो कस्तो खालको सर्जरी हो खास? अब लेजरलाई सर्जरी त भनिँदैन, प्रोसिजरमा चाहिँ पर्छ यो, सर्जरीमा पर्दैन। लेजर विभिन्न किसिमको हुन्छ। हजुरको कपाल निकाल्ने लेजर छुट्टै मसिन हुन्छ भने हजुरको ट्याटु निकाल्ने लेजर मसिन छुट्टै हुन्छ, एन्टी एजिङको लेजर्सहरू छुट्टै हुन्छ, स्किन टाइटनिङको छुट्टै हुन्छ। सो एउटा छुट्टै विधामा पर्यो कि लेजर्स भनेपछि एउटा चाहिँ छालाको एउटा छुट्टै सेगमेन्टै भन्न सकिन्छ। सो विभिन्न लेजर्सको आफ्नो आफ्नै पोजिटिभ र नेगेटिभ साइड्स हुन्छ होइन। हजुरको के को लागि चाहिएको हो त्यो अनुसारले डिफ्रेन्ट लेजर्सहरू अभाइलेबल हुन्छ। हजुर अब जस्तो फेसकै कुरा गर्दाखेरि होइन, हामीले साधारण जुन पिम्पल्स आउँदा पनि हस्पिटलमा गएर त्यहाँको औषधि खाने कुरा रहन्छ। त्यस पछाडि स्किनको पनि एउटा स्टेप भन्ने पनि हुन्छ होइन। जस्तो यहाँसँग कुराकानी गर्दा पनि अब जस्तो पछिल्लो समय कति महिलाहरूले चाहिँ यो पिल गर्ने पनि भन्नुहुन्छ कि, डाक्टर साहबहरू आफैले पनि पिल गर्ने जुन विधि पनि पछिल्लो समय चाहिँ जुन डाक्टर साहबहरूबाट नै आएको कुरा पनि हो। खास यो कस्तो खालको विधि हो पिल चाहिँ? केमिकल पिल भनेको मेडिकली प्रुभन चिज हो। यो चाहिँ समयअनुसार मेडिकली टेस्टेड भएर प्रुभ भएर आएको चिज हो। र हजुरको विभिन्न किसिमको अघि लेजर भनेको जस्तै केमिकल पिल पनि धेरै किसिमको हुन्छ। जसरी डन्डीफोरको लागि एउटा सर्टेन केमिकल भएको पिल हुन्छ, जसरी स्यालिसाइलिक एसिड भएको पिल चाहिँ डन्डीफोरलाई राम्रो हुन्छ। त्यसरी नै पोतोको लागि डिफ्रेन्ट पिल्स हुन्छ, ग्लाइकोलिक एसिड, ल्याक्टिक एसिड भन्ने पिल्सहरूले पोतोलाई अनुहार राम्रो गराउँछ। र अनुहार ब्राइट मात्रै गर्नको लागि एन्टी एजिङको लागि छुट्टै पिलहरू हुन्छ। यिनीहरू भनेको चाहिँ केमिकल्स हो
बेसिकली नामै केमिकल पिल भएपछि केमिकल्स हो। यसले चाहिँ छालाको एउटा स्पेसिफिक सतहमा छालाको एउटा अङ्गलाई चाहिँ उसले टार्गेट गर्छ। सो यो प्रुभन चिज हो, टाइममा राम्रोसँग बेलामा गरेमा यसले पोजिटिभ बेनिफिटै हुन्छ। भनेपछि साइड इफेक्टहरू केही छैन? साइड इफेक्ट चाहिँ अब नआउने मान्छेले गर्यो, अब एकदम डिप गरिदियो, कहिलेकाहीँ बर्न भइदियो र पिलिङ गरेपछि डक्टरले भन्दै पनि घाममा बसिदियो भने त्यसले कालो दागहरू छोड्ने, कसैको जल दिने हुनसक्छ, तर त्यो चाहिँ एकदमै कम नै हुन्छ। मेडिकल सेटअपमा गर्नुभयो भने त्यो हुँदैन। आधुनिक तरिकाले हाम्रो फेसलाई राम्रो बनाउने कुरामा अनि हाम्रो कपाल चाहिँ राम्रोलाई छ भने अझ राम्रो, कपाल छैन भने राम्रो बनाउनको लागि चाहिँ हामीले आधुनिक औषधिहरू कति प्रयोग गर्छौँ के हजुरहरूबाट पनि प्रयोग गर्छौँ। जस्तो हेयर ट्रान्सप्लान्टको पनि अनि त्यस पछाडि पिलको पनि होइन चाहिँ पछिसम्मको लागि साइड इफेक्टहरू चाहिँ कस्ता कस्ता हुन्छन्? हजुर, अब यो खास यो नयाँ चिज भएको हुनाले मान्छेलाई कौतूहलता हुनु यो स्वाभाविकै हो होइन। तर यो भनेको चाहिँ जेनरली हजुरको अरू सर्जरी पनि त मान्छेहरूले कति गर्नुहुन्छ नि त होइन। अब त्यो आज गरेको सर्जरीले पछिसम्म त त्यसको केही असर हुँदैन। त्यसैले करेक्ट ठाउँमा डक्टर्सको एक्सपर्टिज छ, ट्रेन डक्टर्स हो, बाहिर उहाँहरूको एक्सपोजर छ, कति वर्षदेखि गरिरहेको, यो सबै बुझेर गर्नुभयो भने चाहिँ यसमा डराउनु पर्दैन। नेपालमा अहिले पछिल्लो समय हेयर ट्रान्सप्लान्ट गर्नेको सङ्ख्या कतिको छ? यहाँ त अब त्यही पनि गरि नै रहनु भएको छ होइन। यहाँहरूकोमा आउँदा पनि कतिको आउनुहुन्छ? हेयर ट्रान्सप्लान्ट गर्न इच्छुक व्यक्तिहरू त एकदम धेरै हुनुहुन्छ, डक्टर्सहरू पनि अलिकति लिमिटेड हुनुहुन्छ। सो अहिले हामीले भर्खरै पनि एउटा हेयर ट्रान्सप्लान्ट रिलेटेड एउटा संस्था बनाएका पनि छौँ होइन, हेयर ट्रान्सप्लान्टको डक्टर्सहरू मिलेर कि यसमा चाहिँ नराम्रो नहोस् होइन, मान्छेलाई नआउने मान्छेहरूले गर्दाखेरि नफसोस्, त्यो हिसाबले एउटा चाहिँ गाइडलाइन बनाएर एउटा हजुरको एउटा मापदण्ड बनाएर त्यो अनुरूप चलेको क्लिनिकहरूमा सेफली गर्न पाऊँ भन्ने हिसाबले गर्दैछौँ। र ट्रान्सप्लान्ट गर्न खोज्ने व्यक्तिहरू चाहिँ धेरै नै हुनुहुन्छ, किनभने अहिलेको जेनेरेसन पहिलाको मान्छेहरूभन्दा पनि चाँडो चालु भइरहनु भएको छ। भनेको यो के कारणले गर्दा? खानपान अनि त्यस पछाडि हाम्रो जीवनशैली, यो वातावरणले पनि यो धेरै नै प्रभाव पार्छ। यो कपाल झार्ने कुरामा चाहिँ के कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ यसमा चाहिँ? हजुर, एउटा त हजुरले भन्नुभएको खानपान हो होइन, अर्को आफ्नो लाइफस्टाइल पनि हो। तर अहिले बढिरहेको चाहिँ हजुरको यो जुन सनलाइटको इन्टेन्सिटी बढेको छ, ओजोन लेयर डिप्लिट भएको छ होइन, अनि पार्टिकल त्यो पोल्युसन पार्टिकल्स जुन हामीलाई PM25 2.5 भन्छौँ नि, त्यस्ता पोल्युसनको पार्टिकल्सहरू छालाबाट कपालबाट भित्र पसेको छ। त्यसले गर्दाखेरि हाम्रो कपाल र छाला चाहिँ जहिले पनि बाह्य तत्त्वहरूको सँग लड्दाखेरि एउटा स्ट्रेसको सिचुएसनमा हुन्छ। र अर्को कुरा, रिसेन्ट एउटा स्टडीमा चाहिँ घामको एक्सपोजर हप्तामा 16 घन्टाभन्दा बढी भयो भने त्यस्ता व्यक्तिहरूलाई पनि तालुपनाको समस्या चाहिँ बेसी देखिन्छ भनेर आएको छ। उमेरभन्दा अगाडि नै चाउरीपन हुनु र उमेरभन्दा अगाडि नै कपाल झरेर, अब जस्तो हामीले बोलीचालीको भाषामा भन्दाखेरि तालु मात्रै भएछ भनेर भन्छौँ नि, यो यसको के छ? यो उपचार पद्धति के छ? अथवा डक्टरसँगै गएर हामीले त्यसरी नै उपचार गर्नुपर्ने हो, अथवा हामीले दिनचर्यामा केही परिवर्तन गर्नुपर्ने हो, खानपानमा के कुरामा ध्यान दिनुपर्ने हो? यो चाहिँ के हुन्छ? उमेरभन्दा अगाडि नै आउने चाउरीपना र उमेरभन्दा अगाडि नै कपाल झर्ने समस्या? हजुर, चाउरीपना र कपाल झर्ने दुइटै चाहिँ यस्ता समस्या हुन् जुन चाहिँ देखिसकेपछि उपचार गर्न गाह्रो हुन्छ। जसरी झरिसकेको कपाल फिर्ता ल्याउन सकिँदैन धेरै जसो केसमा होइन, जरा नै मरिसक्यो भने त्यसमा फिर्ता ल्याउन सकिँदैन, त्यसमा ट्रान्सप्लान्टै गर्नुपर्छ। त्यसरी नै चाउरीपना पनि हाँस्दाखेरि मात्र देखिने चाउरी र यतिकै बस्दाखेरि देखिने जुन हाम्रो स्ट्याटिक लाइन्स भनिन्छ, त्यस्तो बसिसकेको गहिरो चाउरीपनालाई उपचार गर्न सकिँदैन, गाह्रो हुन्छ। यसमा फिलर्सहरू गर्नुपर्ने र मल्टिपल ट्रिटमेन्ट गर्दा नि पुरै नजान सक्छ। त्यसैले यो दुइटै खालको समस्यामा चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ। त्यसैले यस्तोमा हजुरले चाहिँ डक्टरलाई नै भेटेर के समस्या भयो, के चाहिँ प्रब्लम छ, कुनै हर्मोनल प्रब्लम छ कि आफ्नो जीवनचर्यामा के किसिमको समस्या छ कि हजुरले घाममा गर्नुहुन्छ कि, त्यो सबै कुरा हेरेर औषधि सुरु गर्ने पर्ने अवस्था छ छैन त्यो चाहिँ डाक्टरलाई भेटेर बुझेको राम्रो हुन्छ। अनुहारमा देखिने, जिउमा देखिने यो दाद भन्छ अथवा बुझ्ने भाषामा, बोलीचालीको भाषामा भन्दाखेरि दुबी भन्छ, सेतो दागहरू आउने चाहिँ यो के कारणले गर्दा आउँछ? यो खास सेतो दुबी र दाद एक्चुअली दुईटा डिफ्रेन्ट रोग भए होइन। सेतो दुबी भनेको भिटिलिगो भयो भने दाद भनेको चाहिँ फङ्गल इन्फेक्सन जुन सानो सानो चक्का आउँछ नि त्यसलाई भनिन्छ। सेतो दुबी आउने चाहिँ कारण यसको हाइपोथेसिस मात्रै छ कि, जसरी मेडिकली पनि यी कारणले हुन सक्छन्। जसरी अघि भनेको जस्तै एन्टिअक्सिडेन्टको कमीले हुनसक्छ, कतै नर्भ्सको समस्याले हुनसक्छ भन्छ, कसैले बायोकेमिकल केही नमिलेर हुनसक्छ। सो यसमा विभिन्न हाइपोथेसिस छन्। अहिलेसम्मलाई भन्नुपर्दा दुबी चाहिँ अकारणै आउँछ, तर यसमा केही हदसम्म वंशानुगत पनि रोल हुनसक्छ होइन। र हजुरको
दुबी चाहिँ कति हदसम्म छ, कति धेरै छ, त्यो अनुसारले यसलाई उपचार कति गर्ने, कहिलेसम्म गर्ने भन्ने हुन्छ। यसको पूर्ण रूपमा निको हुनलाई पनि गाह्रो होला होइन सेतो दुबीको त? त्यस्तो हुँदैन। हजुरको जसरी फेसमा छ होइन, सानो बच्चाहरूमा आएको छ भने तिनीहरू चाहिँ चाँडो जान्छ होइन, तर ओठमा छ, औँलाको टुप्पाहरूमा छ, अथवा शरीरको एउटा भागमा लाइन जस्तो हामी सेगमेन्टल भिटिलिगो भन्छौँ, शरीरको एउटा भागमा लाइन जस्तो छ भने चाहिँ तिनीहरू चाहिँ अलि टाइम लाग्न सक्छ, तर निको हुने समस्या हो, दुबी निको हुन्छ। दाँत चाहिँ जस्तो विशेष गरेर जाडो समयमा अझ धेरै आएको पनि देखिएको छ के, यो चाहिँ जाडोमै धेरै आउनको कारण चाहिँ के हाम्रो शरीर अलि गर्मीको भन्दा अलि सुक्खा भएर हो, सुक्खाको कारणले गर्दा आउँछ दाँत? हजुरको जाडोमा आयो भने चाहिँ सुक्खापनासँग सम्बन्धित हुनसक्छ, तर त्यो दाँतहरू चाहिँ धेरै जसो गर्मीकै समस्या हो हजुरको है। गर्मीमा आउँछ, पसिना एकदम धेरै आउँछ, गुम्सिने भागहरूमा आउँछ, र केरा मान्छेको काचहरूमा चाहिँ त्यो धेरै आउँछ होइन, काचमा, नङमा, पानी धेरै चल्ने लेडिजहरूमा, त्यसरी आएपछि चाहिँ शरीरको अन्य भागमा अफेक्ट गर्ने हो। यो सरसफाइसँग कतिको सम्बन्धित छ त्यसो भएदेखि, जस्तो गर्मीमा देखिने भइसकेपछि त? केही हदसम्म छ, केही हदसम्म सम्बन्धित छ, तर सरसफाइ मात्र भन्दा नि कसैको भित्रबाट नै पसिना बढी आउने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई बढी हुन्छ। सरसफाइसँग अफकोर्स यो सम्बन्धित छ केही हदसम्म, जसरी हजुरको कपडाबाट पनि यो सर्न सक्छ होइन, घरमा पेट्सहरू छ भने कुकुर बिरालोबाट सर्न सक्छ, त्यो सबै चिज चाहिँ आफूले ध्यान दिनुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन, र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ, र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ, र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो, अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो, र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्।
यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म प्राध्यापक डाक्टर रवि साके। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र त्यो यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यसमा त्यति आत्तिहाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि। करिब 80%लाई मात्र 80%हरू त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहेँ, यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ, यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पऱ्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ, त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्।
दर्शकवृन्द फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरू एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा यो कार्यक्रम दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। अब एकैछिन हामीले जुन प्रस्तुत गर्ने गरेका छौँ पछिल्लो समयमा जीवनशैली, त्यो जीवनशैलीकै कुरा गरौँ। जीवनशैली अन्तर्गत पनि विशेष गरी चिसो मौसममा कसरी बस्ने हामीले आज यो समेट्ने निधो गरेका छौँ। चिसो मौसममा रुगाखोकी धेरै लाग्ने गर्छ र कोरोना भाइरसका लक्षणसँग यी लक्षण कता कता मिल्दाजुल्दा पनि हुन्छन् अनि हामी तर्सिने गर्छौँ, आत्तिने गर्छौँ कतै कोरोना भाइरसको सङ्क्रमण भयो कि भनेर। त कस्तो अवस्थामा सङ्क्रमण भएको हुन्छ, कस्तो अवस्थामा हुँदैन त्यो पनि हामीले बुझ्नुपर्ने कुरा हो। अनि हाम्रो जीवनयापन हामीले कसरी गर्नुपर्छ, हाम्रो दैनिकी कस्तो बनाउनुपर्छ भन्ने कुरा पनि अर्को बुझ्नुपर्ने कुरा हो। विशेष गरी चिसोको समयमा, त्यसमा पनि ज्येष्ठ नागरिक, बालबालिका अनि दीर्घरोगीहरूले। हामी अब एकैछिन त्यही सामग्री समेटेर तयार पारेको यो एउटा प्रसङ्ग प्रस्तुत गर्दैछौँ। फ्लू, इन्फ्लुएन्जा लगायत होइन रेस्पिरेटरी सिन्साइटल भाइरस भयो अथवा चाहिँ अरू एब्सटेन बारहरू जति पनि भाइरस हो उनीहरू चाहिँ नि अलि एक्टिभ हुन्छ होइन। जस्तै मेनिन्जाइटिसहरू पनि एक्टिभ भइरहेको हुन्छ त्यति बेला चाहिँ नि। अब तर रिसर्चले के देखाउँछ भन्दाखेरि जस्तै हजुरलाई एउटा भाइरसले एट्याक गरे भने अर्को भाइरसले एट्याक गर्ने चाहिँ अलिक कमै देखाउँछ। त्यो भएको हुनाले अब फ्लूले गरेर मान्छेलाई यसले पनि गर्छ उसले पनि गर्छ जस्तै अब ब्याक्टेरियाको चाहिँ नि त्यस्तो होइन। एउटा ब्याक्टेरियाले एट्याक गरेर चाहिँ अर्को ब्याक्टेरियामा एट्याक गर्छ। हामी म्यामल्स हो होइन, हाम्रो चाहिँ नि अब सर्टेन डिग्री हामी चाहिँ नि तातो मतलब सर्पहरू जस्तो होइन, हाम्रो जिउ तातो चाहिन्छ। अनि हामी कौन छ भन्दा तातो तातो चिसो चिसो एउटै वातावरण हुर्किया भए हुँदैन। चिसो चिसो हिउँमै बस्यो भने तपाईँ लुगाइ नलाए पनि होइन हिउँमै बसिरह्यो भने चाहिँ के पनि हुँदैन। रुममा तातोमा बस्छौँ होइन, किचनमा तातोमा बस्छौँ, फेरि अचानक बाहिर आउँछौँ चिसो बस्छ, एसीमा बस्छौँ फेरि अचानक त्यसो टेम्परेचरको डिफ्रेन्स गर्दाखेरि चाहिँ हाम्रो शरीरले त्यसको चाहिँ अगेन्स्टमा रियाक्सन गर्नेलाई चाहिँ हामीले एलर्जी भन्छौँ होइन। त्यो एलर्जीले गर्दाखेरि हजुरको इम्युनिटी चाहिँ सर्टेनली लसै हुन्छ। त्यो भएको जहाँ इम्युनिटी लस हुन्छ त्यो सेप्रोफाइटिक ब्याक्टेरियाहरू र जुन हाम्रो शरीर र वातावरणमा भएको चाहिँ नि हानिकारक नभएको ब्याक्टेरियाहरूले पनि तिनीहरूले चाहिँ त्यही चान्स भनेर त्यो हुन्छ। अब जस्तै रुगा लागेको बेला फर इक्जाम्पल लिउँ न, हाम्रो रियालहरू बढी हुने होइन, घाँटीमा चाहिँ नि त्यो खकारहरू मतलब रियाल जस्तो बढी हुने त्यो हुन्छ। त्यस्तो रियाल भनेको चाहिँ नि ब्याक्टेरियाको लागि चाहिँ नि एकदम मतलब चाहिँ नि एउटा खाना हो धेरै, त्यसले गर्दाखेरि पनि सङ्क्रमण हुने चान्स चाहिँ हाई हुन्छ। र अरू कारणहरू पनि अब थुप्रै, मेन त एलर्जी हुन्छ। अब जस्तै जाडो महिनामा चाहिँ नि एलर्जी, इन्फ्लामेसन र इन्फेक्सन तिनटै चिज बढी हुन्छ। सबभन्दा मेन ध्यान दिनुपर्ने भनेको त चिसो, धुलो, धुवा र ढुसी, यो चारवटा चिजबाट चाहिँ नि खालि चिसोबाट मात्रै होइन कि यो चारैवटा चिजबाट चाहिँ बस्नु भयो भने तपाईँ धेरै चिज हुन्छ। अब यो चिसो महिनामा चाहिँ बस्नको लागि अब सबभन्दा राम्रो भनेको त यस्तै मास्क लाउने, शरीरको चाहिँ अब टेम्परेचरलाई चाहिँ नि अब राम्रो लुगा लाउने, अनि अब नुहाउँदाखेरि चिसो पानीहरूले सकेसम्म प्रयोग नगर्ने, मनतातो प्रयोग गर्ने, अनि कानमा चिसो नजाओस् भनेर कानमा चाहिँ नि एयर प्लग अथवा चाहिँ नि तपाईँको चाहिँ नि औषधि कपासमा क्रिम राखेर टाइट गरेर नुहाउने। अनि फिक्का चियाहरू कसले के प्रिफर गर्छ, सुपहरू होइन, 1-2 घन्टामा अलिअलि खाने। अब त्यही हो, वार्म बस्ने, क्रस भेन्टिलेसनमा नबस्ने। अब ओल्ड एज छ भने चाहिँ सकेसम्म चाहिँ न्यानो वातावरणमा बस्ने। अब यस्तो प्रिभेन्टिभ मेजरले गर्दाखेरि चाहिँ नि यो धेरै चिज अब अघि पनि भनिसकेँ, टाइममा चाहिँ भ्याक्सिन लिने होइन, यस्तो चिसोबाट चाहिँ सकेसम्म अभोइड गर्ने नै राम्रो हुन्छ। हुन चिसो मात्र होइन कि तपाईँको चिसो, धुलो, धुवा र ढुसी यो चारवटा चाहिँ बेसिक चिजबाट चाहिँ त्यो गर्ने। यो चिज चाहिँ तपाईँको जाडो महिनामा त अभियसली होइन ताप्छ, धुवा हुन्छ, अब पानी पर्दैन, धुलो उड्छ, अब त्यही हो। अब चिसो लाग्छ, फङ्गसहरू आउँछ, त्यही भएको हुनाले जाडो महिना चाहिँ अलिक कष्टकरै छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी,
मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाले पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँदा छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन। हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटोफुट्टो आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, कार्यक्रमबाट अब एकैछिनमा छुट्टिनुपर्छ किनभने 1 घण्टा हुने आँटेको छ। दैनिक कार्यक्रम हो, भोलि फेरि आउँला, केही छैन। विभिन्न सामाजिक सञ्जालमा पनि हामी आउँछौँ नै। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा त हामी हरेक दिन 5 बजेदेखि 6 बजेसम्म साँझ लाइभ पनि आउँछौँ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यी विभिन्न माध्यम प्रयोग गरेर हेर्न सक्नुहुन्छ।
हामीले छुट्टिनुभन्दा अगाडि भन्दै आएको एउटा कुरा के भने कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह प्रतिक्रिया सुझाव दिन नबिर्सनुहोला। तिनलाई आधार मान्दै हामी अगाडि बढ्नेछौँ। अर्को कुरा, यहाँहरूका पनि कुनै स्वास्थ्य सम्बन्धी जिज्ञासा या प्रश्न छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। तिनलाई सम्बोधन गर्दै हामी कार्यक्रममा विषयवस्तु छनौट गर्नेछौँ। हामीलाई टेलिफोन गर्दा पनि हुन्छ, हामीलाई SMS गर्दा पनि हुन्छ, भाइबर मार्फत सम्पर्क गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामी फेरि पनि भन्छौँ जाने बेलामा कोरोना भाइरसको त्रास अझै सकिएको छैन। नयाँ प्रजातिको नयाँ खालको भाइरस पनि आइरहेको छ। त्यसैले सतर्क बनाऊ। त्यसमा पनि चिसो मौसममा हामीले सतर्कता अपनाउनु झन् धेरै आवश्यक हुन्छ। भोलि फेरि आजकै समयमा भेटौँला। सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।